तत्कालीन समयमा कंग्रेस सहितको सत्ता गठबन्धन बनेकी बेला माओवादी केन्द्र नेकपा एकीकृत एक एक समाजवादी पार्टी जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चाले सक्रियता बढाउने कोसिस गरिरहेको छ समाजवादी मोर्चा गठनकै विषयले चिडिएका डाक्टर बाब्राम भट्टराई अहिले प्रचण्डसँग चिडिएका छन् तर मोर्चामा एमाले पनि सहभागी गराउने भन्दै मोर्चा संयोजक नेत्र चन्द विप्लवले सक्रियता बढाएका छन् बालकोटमै पुगेर ओलीसँग कुराकानी गरेपछि प्रचण्ड र ओलीबीच सिंहदरबारमा छलफल भयो राम्रो दावी गरेका छन्

ओलीले आफ्नो दलमा सल्लाह गर्ने छलफलले दिने निष्कर्षपछि मात्रै जवाफ फर्काउने बताएको प्रधानमन्त्री निकटहरूले बताएका छन् तर प्रधानमन्त्री प्रचण्डले अहिलेको राजनीतिक संक्रमण कम्युनिष्ट जनमतमा आइरहेको सङ्कटदेखि थुप्रै चुनौतीको सामना मिलेर गर्नुपर्ने भन्दै मोर्चामा आउन प्रस्ताव गरेको बुझिएको छ यद्यपि ओलीले पार्टीमा सल्लाह गर्ने भन्दै खास चासो नदेखाएको बताइन्छ यस्तोमा माओवादी केन्द्रले पनि एमाले नआए पनि मोर्चा अघि बढ्ने बताइरहेको छ मोर्चा त छ यसको उचितता छ आवश्यकता छ यसमा अहिले सरकारमा भएका र नभएकाहरूको सहभागिता छ तर एउटा वाम समाजवादी मोर्चा हुनुको नाताले आउनुभयो भने भने ठिकै छ तर नआए पनि हामी यो मोर्चालाई अगाडि बढाउँछौँ यसको उद्देश्य यो हो भनेर आपसी असमतारी सरकारमा ठाउँ हुने मोर्चामा नहुँदाखेरिको कुनै कन्फ्युजन नहोस् भन्नालाई पनि यो बारे छलफल गरेर मोर्चाको राजनीति र नेतृत्व समाजवादी मोर्चालाई कार्यगत एकताको रूपमा दलहरूले लिइरहेको देखिन्छ मुद्दा र एजेन्डामा सामूहिकता खोज्ने र मुलुकको बृहत्तर हितलाई केन्द्रमा राखेर रा राजनीतिक गतिविधि गर्ने उद्देश्य मोर्चाको छ यसअघि माधव नेपालले मोर्चाको नेतृत्व गरे पनि अहिले नेकपाका महासचिव नेत्र चन्द विप्लवले नेतृत्व गरिरहेका छन् उनले सक्रियताका साथ एमाले पनि समेट्ने योजना बनाएर छलफल अघि सारे पनि यसले सार्थकता भनी पाइसकेको छैन यसोमा मोर्चाको राजनीति र नेतृत्वको पहल कदमीलाई पनि महत्वका साथ हेरिएको छ के गर्ला एमाले अध्यक्ष केपी ओली पछिल्लो समय अत्यन्तै लचक र कोमल बन्न थालेका छन् माधव नेपाल सहितका नेताहरूलाई देख्नै नचाहने ओली लचकतासहित साथ खोजिरहेको देखिन्छन् यसको अर्थ हो ओलीले आगामी राजनीतिक चुनौतीलाई नजिकबाट निहारेका छन् मध्य पहाड़ी पदयात्रामा निस्किएपछि ओलीले जनताको पार्टीप्रतिको आशा र भरोसा नदेख्नु र पछिल्लो समय लोकप्रियतावाद हावी हुनुले पनि ओलीले सचेततापूर्वक कदम चाल्न खोजेको देखिन्छ यस्तो अवस्थामा ओलीले समाजवादी मोर्चालाई पनि हतियार बनाउने गरी निर्णय नगर्लान् भन्न सकिने स्थितिमा नै छैन नजिकै गएको उपचुनावमा एमालेको स्थिति र त्यसपछि मोर्चा वा पार्टी एकता कार्यगत एकता सहकारीको स्थिति थप प्रष्ट हुने विश्वास गर्न छ टिविजन का राजनीतिक ब्यूरो